उठो हाँ कुदियो हाँ बदमाश बच्चा तो पेन भरी मुद्दे यार कोको बेली अम अम बदमाश हाँ दिन चु छुड़ी चल दिन चु सिलगुड़ी यो हात के हो चला ठेर ठेर गर्छ तँलाई कसले सिकायो यस्तो ठेर गर्नु हा ठेर गर्नु कसले सिकायो ठेर गर्नु कसले सिकायो भन भन को चल्दिन्छ सिलगढी चल्दिन्छ सिलगढी कोको मेली कोको मेली कोको मेली कोको कोको मेली कोको मेली कोको मेली कोको मेली कोको अम्म ठेर गरे गरे हेर्न ठेर ठेर तँलाई ठेर तेरे उंगली दिखाता है तू बच्चा हो गया तेरा उंगली उंगली तोड़ दो उंगली तोड़ दो उंगली तोड़ दो आया आया कुत्तो जोल ले लायो चोर आया आया चल दिन जो सिलगुड़ी ल्याएर कति राम्रोले मिलाइदिनु भएको छ रासम गोठालाई सफाइ यो कम्बलहरूलाई पनि अब यस्तो मजाले एक ठाउँमा राखिदिएर छोरी मान्छेहरू भनेको त छोरी मान्छे हुन्छ कि सागहरू सब एक ठाउँ मिक्स गरेर राखिदिएर वा जानेन तपाईँले घरमा चाहिँ छैन होला माथि हुन्छ म्याकिङ भैँसी हजुर को आमेनले बनाउने आमेन अनि तपाईँ नक्सल जाने भनेको होइन खाना साना खाएर जाने नि ल ल ठेर गर्दै ठेर गर्दै निम्साङ ठेर गर्दै ठेर ठेर गर्दै ठेर भित्र हालेर राख्नुपर्छ यो बाहिर राख्नु हुँदैन यो भित्र दिखान त आमिन कस्तो भएछ ए आमिनले चाहिँ दामी बनाउनु हाम्रो आमा राम्री छ कि आमिन मलाई त आमिन नै राम्रो लाग्छ तर हाम्रो आमिन यो पालि ब्ल्याक भएछ ब्ल्याक पोइन्ट भएछ ब्ल्याक हजुरले चाहिँ चिकन खानुहुन्छ र हामी चाहिँ राँगाको मासु आँखाभरि आँसु अब निम्साङले घरबाट निम्साङले आफ्नो बाटी पनि लिएर आएछ कि यो त घरकै हो ए छेसम पुरा मैलो राखेको थियो होला नि होइन त्यो गन्दा भन्दाखेरि सेटै गर्नु नआएको क्या हामीलाई सामान चाहिँ छ तर राख्नु नआएको क्या हामीले हाम्रो लन्च पनि रेडी भयो सो नाउ वी आर ह्याभिङ आवर लन्च लन्च ओ मायालु मायालु आमेनले बनाएको सब्जी ओ यो भाउजूको के हो चिकन अब हाम्रो लन्च हुँदैछ आज बुङ्गुरको मासु बुङ्गुर के भन्छ के अरे यो भैँसीले के भन्थ्यो राँगा राँगाको मासुसँग राङ्गोको मासुसँग मैले त चर्बिचो बोसो बोसो आमेन पनि ओके अब हामी लन्च खाँदैछु त्यही सिलगढी जाने तर ठिकै भन्यो तपाईँले अब त्यहाँ बिहा घर भयो भने त तपाईँ अलिकति आज काम पनि गर्नु पऱ्यो रातिको डान्स खानापिना खाइसक्यो अनि रेडी वेडी भएर चाहिँ बडी आमालाई नक्सलमा के सामान गिफ्टहरू किनेर बडी आमा चाहिँ यहाँ बिहाको लागि आएको छ सालबारीमा अनि त्योपछि चाहिँ बडी त्यहीँबाट सिलगढी जानुहुन्छ अरे नक्सल बजार आइपुग्यो तर मलाई यादै थिएन कि आज बजार हो भनेर
कस्तो भीड रहेछ त अलिकति तपाईहरुलाई बजारको पनि शेयर गराउँछु र यहाँ आमेन के शपिंग गर्न आको छ अनि शपिंग गरेर जानु हुन्छ अरे देखाउँछु है हाम्रो आमेन चाहिँ यहाँ हुनुहुन्छ भीड Shopping boy, अब निकलते हैं। नक्सल दिन फर्किँदैछु बडी आमा चाहिँ जानु भयो त मैले चाहिँ एउटा कफी मसिन किन्यो त अब घरमा कोही आको छ रे म देखाउँछु है को आको रहेछ न हेलो व्हाट इज योर नेम अनिशा राय हां कहाँ देखि आउनु भएको तिमी सिलगुडी सिलगुडी के दार्जिलिङ दार्जिलिङ बजारबाट हो न कहाँ बडो रे दार्जिलिङ बजार को दार्जिलिङ कुन पासाङ जोजोले यति टाढोबाट भेट्न आएको सिलगढी गरम लागेन त भोलि तिमी तिम्रो टिभीमा हेर ल तिमी खुदलाई पासाङ जोजोको च्यानलमा हेर ल तिमी हुन्छ के गर्नुपर्छ अरे सब्सक्राइब मात्रै ए अब लजायो भने फेरि भोलि साथीहरूले हाँस्ला नि सबैजना यहाँ छ हेलो निमसाङ त एकड भइसक्यो बहिनीले चाहिँ हाम्रो कौशल भाइलाई हेल्प गर्नुभएको अरे खोइ खोइ केस आमा कहाँ कहाँदेखि कमायो तिमीले कि मम्मीको हो कि आपाको हो कि बडीको हो कि मम्मीको हो अजीको हो ल थ्याङ्क यू भनिदिनु अनि कौशल दालाई ब्लेस गर्नु छिटो जाति हुनु भन्नु ओके थ्याङ्क यू म कपालहरू काट्छु किनकि बर्थडेमा चाहिँ अलिकति हिरो बन्नु पऱ्यो होइन यहाँ चाहिँ झ्याम्ले भइरहेछ त म अहिले कपाल काट्नेछु त अहिले हाम्रो यहाँ गाउँको पार्लरलाई पनि एकदम दामी छिटिकै बनाएको छ म देखाउँछु है बाहिर तपाईँले फोटो खिच्नु हुनु सक्नुहुन्छ यहाँ यहाँमा यस्तो यस्तो यहाँमा मलाई चाहिँ वेट ले बुलु बुलु गर्यो बुलु बुलु छि रुन्छ बहुत गेजु भएछ यो निमसाङ वाकरमा राति घुम्दैछ ऊ साटुटुटुडु ला टेक्लु टेक्लु बुढोको हो आ निमसाङ टेक्लु बुढोको हो आज चाहिँ हाम्रो डिनरमा के छ यो चाहिँ 12 बजेकै आइटम्सहरू छ र रोटी छ रोटी चलो खाते हैं अब ओ ला यो त बानेर भो जा जा मर्निङ मुम्बई आज के हुन्छ के प्याजको पत्ता त गाइपै भइसक्यो आलु भाजा त प्याजको पत्ता ताजा ताजा आलु भाजा अब रोटी त खाएर ताजा ताजा आटा पूजा सुजा गरेर पचास सचा मारेर मर्निङ एक्सक्युज मी अनि हामी चाहिँ उयो नेक्स्ट डे हो नेक्स्ट मर्निङ अनि यी हेर्नु म कपालसँग काटेर कस्तो चोर जस्तो देख्दैछु सबैको दिलको चोर माथिको के काम हुँदै रहेछ देखाउँछु म तपाईँहरूलाई माता लाग्यो तिम्रोमा अब कम्प्लिटै भइसक्यो त घर म माथि नै उठेको कति भइसक्यो लु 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 अम्बो यो होइन यो टोइले कत्रो भयो योपालि पहिल्यै दिमाग नलगाएर नि हामीले त्यो तलको त सानो लाग्छ दिस इज माइन रुम मेरो रुम हो यो दामी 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 यहाँ चाहिँ हामीले सोचेको होइन यो यो पार्टमा चाहिँ यहाँमा एउटा बार बनाउने नभए जिम बनाउने अन्त वर्कआउटको सामानहरू लिएर राखिदिने यहाँ कस्तो हुन्छ होला विचार तपाईँहरूको
राम्रो लागेको छ भने कमेन्ट गर्नु होला। यहाँ हेर्नु न, यहाँ सामानहरू यो छ। अब यो छड्डालाई पनि कहिले खोल्छ होला। बिहान बिहान पानी हालेर राखेको छ हामीले छानाना गरेर, मैले होइन यो जो जोले हो। अम्बेडकर स्कुल, हाम्रो गाउँको बिहान मर्निङको भ्यू। लगभग काम खत्तम पनि हुन आँटेको छ, त्यो पछि चाहिँ अलिकति टेन्सन खत्तम हुन्छ है। घर सर बनेपछि चाहिँ माता लाग्यो, तिम्रो माता लाग्यो, तिम्रो सुबासना उदास भरि चरिएछ। लौन अब म यो बतासमा उडेर जान्छु कहाँ। उठ्यो हाँ, को गन्दु बच्चो, गरम लागेन तँलाई? अनि छ्या, कस्तो बिहान बिहान को हो यो? निम्छाङै हो आम्मा, नाटक हेर्न नबोलेको फेरि भाग खोखोमेली। खोखोमेली हेर्ने, खोखोमेली उठ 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 उठ, यसरी बस बाई। पानी खिलाओ, पानी निमसाङ बेटालाई पानी खिलाओ। उभिएको होइन खै ख त्यो हाँ बदमास बच्चा, पुरा पेन भरि मुद्दे यार। तर कसले कसले सिकायो मुत्नुलाई? हाँ गाना सुने नाचे गरे। हेलो गाइस, तोर्से म मेरो बेटा पानी खाऊ। मर्निङ मर्निङ यु वान्ट टु इट वाटर, यु वान्ट टु इट अरे यु ओ गुड। पानी चिसो हाल्यो क्या? कहाँ गरम पानी हो, धेरै तातो हाल्यो त नि। खाऊ खाऊ खाऊ, पानी खाऊ बेटा, पानी खाऊ। कोकोबेली लगातै हुन्छ नाच नाच। निम्चाङ हातले हात हात बिसाट नाच नाच। आयो झगडा हुँदैछ।